विक्रम सम्वत 2073 सालमा स्थापना भएको शम्सी गाउँपालिका मध्य प्रदेशको महोत्तरी जिल्लामा पर्दछ। शम्सी गाउँपालिका महोत्तरी जिल्लाको 10 वटा नगरपालिका र 5 वटा गाउँपालिका मध्ये ग्रामीण क्षेत्रमा अवस्थित एउटा गाउँपालिका हो। साबिकका साम्सी, पर्सा देवाड, बैरगिया, लक्ष्मीनिया, गैडा भेडपुर, पोखरभिट्टा, सङ्ग्रामपुर गाविसहरूलाई समावेश गरी हालको शम्सी गाउँपालिकाको प्रशासनिक ढाँचा तयार गरिएको हो। 7 वटा वडामा विभाजन गरिएको यो गाउँपालिकाको कुल क्षेत्रफल 21.57 वर्ग किलोमिटर रहेको छ। पूर्वमा रामगोपालपुर गाउँपालिका, पश्चिममा सोनवा गाउँपालिका, उत्तरमा औरही नगरपालिका र दक्षिणमा भारतसँग यो गाउँपालिकाको सिमाना जोडिएको छ। राज्य पुनर्संरचनापछि भएको स्थानीय चुनावबाट जनप्रतिनिधि चुनिएर आएपछि पूर्वाधार विकास, सडक सञ्जाल, शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रको कामले गति लिएका छन्। जनप्रतिनिधि नहुँदा 20 वर्षसम्म नभएको विकासका गतिविधि यो 5 वर्षको अवधिमा देखिएको छ। अहिले यो साल काम गर्न धेरै अप्ठ्यारो भइरहेको छ। यो सालमा अब बचियो 4 सालको कुरा, त अब 4 साल अगाडिको कुरा 74 देखि हामी स्थापित भयो गाउँपालिकामा सबै जनप्रतिनिधि। त्योदेखि अगाडि 20 साल अगाडि कुनै कामै थिएन। यहाँ एकदम जर्जर अवस्थामा थियो प्रत्येक गाउँपालिका, खासै गरी मधेसमा धेरै अप्ठ्यारो थियो। कोही बाटोघाटो थियो न, टोल टोलमा जुन गल्ली हुन्छ सबैमा अप्ठ्यारो थियो। स्वास्थ्य चौकीको कोही उपाय थिएन, स्कुलको पनि उपाय थिएन, सबै ठाउँमा समस्या थियो। अब 4 सालमा हामी के गरे? तो 4 सालमा हामी कहाँबाट गर्ने? सबैमा पैसाको जरुरी पर्छ। जो पैसा आएको छ यहाँ हाम्रो पालिकामा पैसा से पैसा हामी प्रयोग गर्ने। अब 4 सालमा हाम्रो कुनै पैसा फ्युज भएका छैन, सबै पैसा हामी लगाएको छु। स्थानीय जनप्रतिनिधि आउनु पूर्व गाउँ टोलमा सडकहरूको पर्याप्त सुविधा थिएन। अहिले गाउँपालिकाका सडकहरूको स्तरोन्नति भएको छ भने एक आपसमा वडाहरू जोड्नका लागि नयाँ सडकहरू पनि निर्माण भएका छन्। केही ठाउँका सडक ढलान गरिएका छन् भने कतै कालोपत्र गरिएको छ त कतै ग्राभेल भएका छन्। यो सँगै ढल निर्माण, विद्युत, पोल विस्तार, नदी नियन्त्रण लगायतका काम सम्पन्न भएका छन्। भौतिक पूर्वाधार क्षेत्रको विकासमा गाउँपालिकाले प्रशंसनीय काम गरेको छ। कृषिमा चौरमा जाउँ, चौरमा सुरुदेखि 74 सालदेखि अहिलेसम्म कम्तीमा 15 वटा 1 देखि 7 वटामा हामी नयाँ बाटो दिएको छु। कुनै कुनै ठाउँमा पोल, तार, बिजुलीको व्यवस्था पनि गरेको छु। जुन हाम्रो बाटो छ 12 फिटको, 14 फिटको, 18 फिटको सबै बाटो हाम्रो कम्प्लिट भएको छ। और गली गली जुन छ सबै हाम्रो कम्प्लिट भएको छ। बाटोको ढलान गली गलीमा सहायक बाटो जुन हुन्छ 12-14 फिटको कम्तीमा 25 किलोमिटर म गरेको छु। 25 किलोमिटर कम्तीमा हामी ढलान गरेको छु। कुनै ठाउँमा नदीमा सानो सानो नदी जुन ठाउँमा छ 20 फिटको 25 फिटको पुला पनि बनाएको छु। गाउँ घरको भित्रमा टोल टोलमा नाला धेरै बनेको छ हाम्रो वहाँ। यो शम्सी गाउँपालिकामा मूल रूपमा चाहिँ सडक सञ्जाल, पूर्वाधारमा पनि पूर्वाधारको प्रमुख पूर्वाधारको रूपमा रहेको सडक सञ्जाल, शिक्षा, स्वास्थ्य र कृषि 4 वटालाई चाहिँ प्रमुख प्राथमिकतामा लिएर हामी काम गरिरहेका छौँ। यहाँ यस अन्तर्गत पूर्वाधारमा चाहिँ सडकमा के अरे गाउँ गाउँ र वडाहरू जोड्ने सडकहरूलाई चाहिँ कनेक्टिङ गर्ने कार्य, ढलान गर्ने कार्य जुन कच्ची थियो त्यो लगभग चाहिँ हामीले सिधाइसकेका छौँ र यो कार्यवर्षमा, यो आर्थिक वर्षमा सकेसम्म यहाँ कच्ची बाटो चाहिँ नहुने अवस्था पुर्याउने लक्ष्य हामीले लिएका छौँ। तराईको गाउँपालिका भए पनि पक्की सडक नहुँदा यहाँका अधिकांश बस्तीमा रहेका सडक कच्ची र हिलाम्मे थिए। त्यसैले गाउँपालिकाले भित्री बस्तीमा सडक पूर्वाधार विकासलाई पहिलो प्राथमिकतामा राख्यो। अहिले गाउँपालिका भित्र रहेका करिब सबैजसो भित्री सडक नाला सहित परिपक्व ढलान गरिएको छ। यसले आवजावत गर्न र गाउँका उत्पादनलाई बजारसम्म पुर्याउन निकै सजिलो भएको छ। तर गाउँपालिकाको आन्तरिक स्रोत कम भएका कारण मूल सडकलाई भने पक्की बनाउन सकिएको छैन। ग्रामीण सडकमा पहिला हिलो, यो तपाईको संहिता आउनुभन्दा पहिले एकदमै हिलो वाला बाटो थियो। कहीँ तपाईको 1
ट्र्याक्टर एक टेलर माटो पुर्ने अवस्था थिएन र त्यस्तो बाटोलाई हामी आफ्नो गाउँपालिकाबाट वाडाबाट र प्रदेश तथा सङ्घको पनि सहयोग लिएर आज हाम्रो गाउँको करिब 75% सडक पिसिसी ढलान भइसकेको अवस्था छन्। कहीँ कतै तपाईँको नभएको अवस्थामा हामीले ग्रेभल गरिदिएका छौँ। कृषिमा धेरै जन समुदाय आश्रित छन् र त्यसले गर्दा कृषि सडक पहिला थिएन। जुन कृषि सडक मैले करिब 5 किलोमिटर बनाएको छु, 5 किलोमिटरभन्दा बढी नै होला कृषि सडक। र कृषि सडकसँगै कृषि विद्युतीकरण सिँचाइको त्यति सुविधा हाम्रोतिर छैन। यहाँ नदी भनेको नदी सहज नदीबाट सिँचाइ हुने अवस्था नभएर हामीले किसानको आवश्यकतालाई महसुस गरी किसानको चाहनालाई महसुस गरी त्यहाँ किसानको सिँचाइको व्यवस्थाको निमित्त कृषि विद्युतीकरणको लागि कृषि पोल तार समेतको बन्दोबस्त गरी ट्रांसफार्मर 2टा ट्रांसफार्मर कृषि को लागि मैले राखेँ। 5 साल में स्कूल में भी हम काम कर लिया, मदरसा में भी हम काम कर लिया। हमारा सबके ईदगाह हवे धार्मिक स्थल वो हम बने लिया, पक्की नाला पक्की रोड नया रोड भी फर लिया। तो हमारा सबन के जो जनता से हम ये विश्वास लेके आयल रही कि जैसे हम विकास करबे वही में हम लगल रहिए। 5 साल हमारा सबके जनता दिल के, वही 5 साल में हम काम कर लिया जनता के विकास के हो या सेवा शुल्क जो भी है वार्ड में वही में लिया जनता तो केकरो हम परेशान न हो दिलिया। भौतिक विकाससँगै शमसी गाउँपालिकामा स्वास्थ्यको क्षेत्रमा पनि स्तर उन्नति भएको छ। पहिले जीर्ण रहेका स्वास्थ्य चौकीको पुनर्निर्माण गरिएको छ भने बर्थिङ सेन्टरको सञ्चालनको तयारी भइरहेको छ। यी बाहेक स्वास्थ्य संस्थालाई आवश्यक पर्ने विभिन्न उपकरण तथा औषधि व्यवस्थापनमा पनि गाउँपालिकाले सहयोग गर्दै आएको छ। कहाँ लगाएको छु म कि उसको स्वास्थ्य चौकीमा 1 देखि 7 वटा हाम्रो वाडा छन्। शमसी गाउँपालिकामा सबै स्वास्थ्य चौकीमा हामी कुनै ठाउँमा नयाँ स्वास्थ्य चौकी बनाएको छु। एकदम 4 कोठे भवन 3 वटा वाडामा, अरू पुराना थियो। स्वास्थ्यमा चाहिँ यहाँ रहेको पिएचसी र अन्य स्वास्थ्य केन्द्रहरूलाई एउटा बर्थिङ सेन्टर हामीले सञ्चालन गर्दैछौँ र यहाँ भएको पिएचसीलाई स्तरोन्नति गर्ने, त्यहाँ भएको ल्याबलाई स्तरोन्नति गर्ने हामी यसपालि गरिरहेका छौँ। यो सञ्चालनमा अलरेडी छ र त्यसको स्तरोन्नतिका लागि विभिन्न ल्याब सामग्री र त्यहाँ पावर कटको समस्या हुने भएकोले त्यहाँ इन्भर्टरको व्यवस्था हामी गर्न गइरहेका छौँ। शमसी गाउँपालिकामा समग्र देशको तुलनामा साक्षरता प्रतिशत एकदमै कम देखिएको छ। गाउँपालिकाले सबै नागरिकमा शिक्षाको समान अवसर र पहुँच पुर्याउन गाउँपालिकाभित्र रहेका विद्यालयको स्तरोन्नति र विद्यालयका भवनहरूको मर्मसम्भारका लागि विभिन्न प्रकारको सहयोग गर्दै आएको छ। यस्तै शिक्षकहरूलाई ल्यापटप, कम्प्युटर जस्ता शैक्षिक सामग्री हस्तान्तरण, विभिन्न प्रकारका शैक्षिक तालिम सञ्चालन लगायत मुस्लिम शिक्षाका लागि मदरसा भवन निर्माण र अन्य भौतिक निर्माणको काममा पनि सहयोग गर्दै आएको छ। अब के म गरेको छु त म भनेको छु स्कुलमा हाम्रो खानेपानी पाइपको व्यवस्था थिएन, भवनको व्यवस्था थिएन। फेरि के भन्छन् उसको मन्दिर प्रत्येक स्कुलमा हुनु पर्यो। कयो स्कुलमा हामी मन्दिरको पनि व्यवस्था गरेको छु। यो स्कुलको यो कुरा हो। बेन्च डेस्कको व्यवस्था गरेको छु। 3 वटा वाडा मुस्लिमहरूको एकदम सही छ। यहाँ मुस्लिमहरू और हिन्दू हाम्रो समाज बराबरीमा छन्। 3 वटा वाडा एकदम मुस्लिमको छन्। वहाँ पनि धेरै मदरसा चलिरहेको छ, मस्जिद छन्। तो अब मदरसामा तपाईँ जाउनुहोस्, मदरसा भित्रमा पनि हामी कमी गरेका छैन। वहाँ पनि अब मुस्लिम समाजको आफ्नो चन्दाबाट चलिरहेको छ। अब उहाँलाई पढाइ चाहिँ उसको पनि व्यवस्था मदरसाको बैठने ठाउँको गरेको छु। भवनको, खानेपानी पाइपको, टोयलेटको सबै व्यवस्था गरेको छु। शैक्षिक स्तर चाहिँ यहाँको प्रतिशत राष्ट्रिय तुलनामा पनि अत्यन्तै न्यून रहेको हुनाले शैक्षिक गुणस्तर उन्नयनको लागि हामी विद्यालय क्षेत्रमा पूर्वाधार पुर्याउने हिसाबले भवन बनाउने र शैक्षिक सामग्री पुर्याउने
विद्यालयमा कार्यरत शिक्षक विषयगत शिक्षकहरू र प्रधानाध्यापकहरूलाई ल्यापटप र कम्प्युटर पुर्याउने र उहाँहरूलाई विशेष तालिम हामीले आफै पनि पालिकाको स्रोत व्यक्ति ल्याएर चाहिँ उहाँहरूलाई विशेष तालिमको व्यवस्था पनि गरेका छौँ। शम्सी गाउँपालिकामा विशेष रूपले मुस्लिम धर्मावलम्बीहरूको बाहुल्यता रहेकोले मदरसा शिक्षामा यहाँ विशेष आकर्षण देखिएको छ। त्यही भएर मदरसाको भवन र मदरसाको शिक्षामा हामीले जोड दिँदै विशेष अभियान चाहिँ चलाएका छौँ। यहाँका अधिकांश मानिस आर्थिक रूपमा कृषि र पशुपालनमा निर्भर हुने गरेका छन्। त्यसैले गाउँपालिकाले अहिले विभिन्न बालीको पकेट क्षेत्रको निर्माण गरी विभिन्न प्रकारका बिउ बिजन वितरण गर्ने, कृषि सामग्री र आधुनिक उपकरणमा अनुदानमा उपलब्ध गराउने लगायत किसानले उत्पादन गर्ने कृषि उपजको उत्पादन र बजारीकरणमा सहयोग गर्दै आएको छ। यस्तै पशुपालनका लागि पशु स्वास्थ्य शिविर, पशु स्वास्थ्य उपचार, घाँसको बिउ वितरण गर्ने गरेको छ। यसबाट कृषिमा आश्रित जनसमुदाय लाभान्वित बनेका छन्। कृषितर्फ पनि खास गरेर गत आर्थिक वर्षमा सङ्घीय सरकारबाट आएको पकेट विकास कार्यक्रम अन्तर्गत माछा पालनमा वडा नम्बर 4 मा एउटा कृषि फर्ममा चाहिँ हामीले 6 बिघा जति चाहिँ नयाँ पोखरी निर्माण गर्न लगाएर अनि त्यो फर्मवालालाई चाहिँ पकेट कार्यक्रम अन्तर्गत विभिन्न किसिमको आधुनिक यान्त्रिकीकरणको हिसाबमा यन्त्रहरू, त्यस पम्पिङ सेटहरू अनि माछाको दानाहरू पनि हामीले चाहिँ गाउँपालिकाको पकेट क्षेत्र कार्यक्रम अन्तर्गत सहयोग गऱ्यौँ। गत आर्थिक वर्षमा पनि गाउँपालिकाभित्र रहेका र यस गाउँपालिकामा दर्ता रहेका माछा पालक कृषकहरूको माछा फर्मको लागि चाहिँ के अरे चुन वितरण, दाना वितरण र मिनरल वितरण भन्ने कार्यक्रम पनि हामीले गऱ्यौँ। र पशु सेवा भित्र हामीले भनौँ नि पशु सेवा केन्द्रको काम यही गाउँपालिका अन्तर्गतको चाहिँ बाहिरपट्टि एउटा कोठामा हामीसँग 2 जना प्राविधिक कर्मचारी छन्। त्यहाँबाट चाहिँ दैनिक डिस्पेन्सरीको काम, प्राथमिक उपचारको काम, त्यसपछि फिल्डमा गएर तपाईको विभिन्न किसिमको खोप, परजीवी नियन्त्रण कार्यक्रम हामीले, त्यसपछि पशु स्वास्थ्य शिविर कार्यक्रमहरू पनि गऱ्यौँ र तरकारीको बिउ वितरण र घाँसको बिउ वितरण गत आर्थिक वर्षमा पनि भयो। र यसपालि हामीले कृषि क्षेत्रमा चैते धानको लागि चाहिँ पकेट विकास कार्यक्रम चाहिँ राखेका छौँ। यसपालि पनि विभिन्न किसिमको पशुमा लाग्ने रोगहरूको बचावको लागि पशु खोप, परजीवी नियन्त्रण, पशु स्वास्थ्य शिविरहरू र दैनिक डिस्पेन्सरी सञ्चालनको लागि चाहिँ हामीले किसानलाई आवश्यक पर्ने औषधि वितरण र दैनिक औषधि वितरण कार्य पनि चाहिँ निःशुल्क रूपमा भइरहेको छ। र यसपालि सिँचाइको लागि हामीले स्यालो ट्युबवेलको लागि 4 इन्चीको पाइप वितरण निःशुल्कमा, अरू त्यसमा सानो ट्युबवेलमा लाग्ने अन्य सामानहरू किसानले आफ्नो तर्फबाट लगाउने र हाम्रो गाउँपालिकाबाट चाहिँ पाइप जति लाग्छ त्यो निःशुल्क रूपमा दिने हाम्रो कार्यक्रम छ र त्यो कार्यक्रम पनि अगाडि बढिसकेको छ। शम्सी गाउँपालिकाले धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासमा पनि विशेष जोड दिएको छ। धर्म, संस्कृति र पुरातात्विक वस्तुहरूको संरक्षण र सम्वर्धन गर्न विभिन्न खालका सामाजिक महत्त्वका भवन, धर्मशाला, प्रतीक्षालय, मठ मन्दिरहरू निर्माण लगायत पोखरीको निर्माण तथा सौन्दर्यीकरण गरिएका छन्। यस्तै मुस्लिम समुदायको लागि पनि गाउँपालिकाले मन्दिर निर्माण गरिदिएको छ। 1 नम्बर वाडाको बाबा बनेश्वरनाथ जुन मन्दिर छन् बजारको ठाउँमा, पहिलोको अवस्था यस्तो थियो मन्दिरको धर्मशाला जस्तो लागिरहेका थियो। पर्यटक स्थल छ, चौतर्फी चारों तरफको मान्छे वहाँ आउँछ, सालमा एक दफा पूजा पाठ गर्छ। उसको छेउमा मन्दिरको धर्मशाला पनि राखेको छु, प्रतीक्षालय पनि बनाएको छु, टोयलेट पनि बनाएको छु। बाहिरको पुजारीहरू आएर कोही दिक्कत नहोस् सबै व्यवस्था। फेरि के थियो 105 को बीचमा थियो मन्दिर। अब मन्दिरको अगाडि धेरै पसलहरू थियो। 105 बाटो बनाउनको लागि हामी वहाँको वाडा अध्यक्ष
श्री विपिन बिहारी सबैले विचार गरेर छलफल गरेर 20-25 वटा वहाँ भवन थियो, सबै भवनको भत्काएर पुलिस प्रशासनको सहारा लिएर भत्काएर एकदम मन्दिरको हामी सामना लाए। अब मन्दिरमा आने श्रद्धालुको आनो जानको लागि केही दिक्कत छैन, अगाडि धेरै दिक्कत थियो। सबै मन्दिरमा हामी प्रत्येक चिजको व्यवस्था गरेको छु। मुस्लिम समुदायको वाडामा पनि मन्दिर छन्, वहाँ पनि हामी कम गरेन, एकदम वहाँ पनि हामी काम गरेको छु। अब जुन समुदायको धार्मिक स्थल छ, म एउटा जनप्रतिनिधि हुनाको नाताले हामी वहाँ पनि विकास दिएको छु। स्थानीय महिला, बालबालिका तथा युवाहरूको आर्थिक र सामाजिक विकासका लागि सम्सी गाउँपालिकाले विभिन्न गतिविधि सञ्चालन गरिरहेको छ। महिलाहरूको आर्थिक र सामाजिक विकासमा सघाउन गाउँपालिकाले वार्षिक योजना बनाएरै विभिन्न किसिमका सिपमूलक तालिम तथा क्षमता अभिवृद्धिका गतिविधि सञ्चालन गर्ने गरेको छ। महिलाहरूलाई विभिन्न आयमूलक तालिम र युवाहरूलाई पनि आयमूलक तालिमहरू दिने र सामाजिक घटना सम्बन्धी सचेतना र अन्य विविध कुरामा राइट टु इन्फर्मेसन सम्बन्धी सचेतना, अब पालिकामै आफू के भइरहेको छ भनेर मान्छेलाई सचेत गराउने विविध सचेतनामूलक कार्यक्रम, शैक्षिक स्तर न्यून रहेको र भएकामा पनि मान्छे राजनीतिक रूपले त्यति धेरै सचेत नभइसकेकोले हामी सचेतनामा पनि विशेष ध्यान दिइरहेका छौँ। गत आर्थिक वर्षमा भनौँ नि माघ 20-21 गतेदेखि आषाढको 10 गतेसम्म प्रमुख प्रशासकीय अधिकृत भई पनि काम गर्ने अवसर पाएँ र यो सम्सी गाउँपालिकामा विकास निर्माण सम्बन्धी खास गरेर मेरो पालामा, मेरो कार्यकालमा आर्थिक वर्ष 74-75 देखि लिएर 76-77 सम्मको जति पनि काम हुन नसकेका र गाउँपालिकाको सञ्चित खातामा पैसा रहेका समानीकरणको रकम चाहिँ मैले गत आर्थिक वर्ष 77 मा करिब सम्पूर्ण कामहरू चाहिँ गर्ने मौका पाएँ र खास गरेर वडा नम्बर 1 देखि वडा नम्बर 7 सम्मका सडक ढलान कार्यहरू, अनि त्यसपछि स्वास्थ्य चौकी निर्माण कार्यहरू, बर्थिङ सेन्टर पनि निर्माण भयो, अनि त्यसपछि यहाँ मुस्लिम बाहुल्य गाउँपालिका भएको नाताले विभिन्न मदरसा, मस्जिद, ईदगाह, कब्रिस्तानको काम, अनि त्यसपछि यही वडा नम्बर 7 मा ओम शान्ति मन्दिर निर्माणको कार्य, अनि वडा नम्बर 4 मा कृष्ण मन्दिर निर्माण कार्य, अनि विभिन्न ठाउँमा चाहिँ तपाईँको धर्मशाला निर्माण कार्यहरू, अनि त्यसपछि विद्यालयमा भवन निर्माणदेखि लिएर खानेपानी तथा सुलभ शौचालय निर्माणको कार्य पनि भयो। त्यस्तै स्वास्थ्यमा पुरानो जीर्ण अवस्थामा रहेको वडा नम्बर 4 को स्वास्थ्य चौकीको भवनलाई चाहिँ हामीले अस्तर उन्नति गऱ्यौँ। अनि त्यस्तै वडा नम्बर 7 मा भएको प्राथमिक स्वास्थ्य केन्द्रको भवनलाई पनि हामीले जीर्णोद्धार गर्न चाहिँ सफल भयौँ। कोरोना संक्रमणका कारण यो गाउँपालिकाले पनि विभिन्न किसिमका समस्या खेपियो। लकडाउनको समयमा स्थानीय समुदायलाई राहत वितरण गर्नेदेखि क्वारेन्टिनको व्यवस्था गरेर गाउँपालिकाले नागरिकलाई अभिभावकत्व प्रदान गर्यो। त्यस्तै गाउँपालिकाले कोरोना सम्बन्धी विभिन्न चेतनामूलक कार्यक्रम गरेर अहिले आफ्नो क्षेत्रभित्रका 70% नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसकेको छ। उस 4 साल बित्दै धेरै समस्या पनि आयो, चुनौती पनि आयो। हामीहरूको बेलामा यो यस्तो महामारी कोरोनाको आयो, पुरै 753 स्थानीयमा हाम्रो सम्सी गाउँपालिकामा क्वारेन्टाइनमा जति मान्छे थियो कहीँ पनि थिएन। 1400 मान्छे क्वारेन्टाइनमा हाम्रो थियो। कसरी म उसको सामना गरेँ। 48 घण्टाको भी समय हुन्छ त म जनताको लागि आफ्नो काम गर्न लागि तयार छु। 2 साल चलाएपछि तेस्रो सालमा हाम्रो यो महामारी आयो कोरोनाको, 100 साल काम भएन। चौथो सालमा हामी जुन बजेट थियो रात दिन सबै कर्मचारी हाम्रो जनप्रतिनिधि मिलेर एकदम प्रत्येक टोलमा हामी जुन परिषदमा योजना बनाएर पास गरेर सबै काम सकायो। यस्तो कोरोना नआएर महामारी नआएर मेरो काम अरू अगाडि एकदम हामी एकदम सकुन आराम
बाट सबैजना मिलेर गर्थे। यो कोभिडको समयमा पनि विभिन्न कारणहरूले गर्दा सुरुमा चाहिँ कोभिडको खोप नलिने एउटा चाहिँ समस्या यहाँ देखिएको थियो। तर त्यसमा हामीले स्थानीय रूपमा मस्जिदहरूमाबाट अजानको बेला त्यसबाट उहाँको मुस्लिम धर्मगुरुहरूको मार्फतबाट यसको आवश्यकता, यो खोप लिनुपर्ने आवश्यक किन छ त्यो कुरा र पछि नेपाल सरकारको निर्णय बमोजिम कोभिड खोप नलिकन सार्वजनिक सेवाबाट वञ्चित गरिने अब एउटा जानकारी भनौँ चेतावनी समेतको हिसाबले हामीले त्यो सन्देश प्रवाहित गर्दाखेरि त्यसबाट चाहिँ आजको दिनमा महोत्तरी जिल्लामा 15 पालिकामा हाम्रो सबभन्दा अत्यन्त न्यूनमा रहेको सम्सी गाउँपालिकालाई आजको दिन हेर्दा दोस्रो डोजसम्म हेर्दा चाहिँ हाम्रो 70% सम्म कभरेज पुगिसकेको अवस्था छ। जनप्रतिनिधि आइसकेपछि यस गाउँपालिकामा जनताले देख्ने गरी प्रत्यक्ष रूपमा विकास भएको पाउन सकिन्छ। 4 नम्बर वार्डमा एउटा रोड बाँकी छ, न त सबै रोड ढलान छ। गल्ली गल्ली हामीहरू ढलान गरिदिएछौँ यसपालि। शिक्षामा तपाईँको भवन मैले भवनको माथि थप गरेछु, भवन पनि बनाएछु। शिक्षामा तपाईँको बाल विकासमा पनि के अरे शिक्षकहरूलाई पनि भर्ना गरेछु। कम्प्युटर हामीहरू गाउँपालिकाबाट कम्प्युटर पनि व्यवस्था गरेर त्यहाँ दिएछु। वराको अनवाल मुखियादेखि यहाँको खरियानसम्म ढलान और यहाँ इलियास अध्यक्षको देखि करियालेसम्म ढलान और वहाँ मदनी मस्जिद को देखी वो गुनौर को घर सम्म ढलान। विकास के तरफ हम सब कैली न कैली से बात न है। ढलान कैलिया, कृषि कैलिया है न, धर्मशाला बने लिया, महारानी जी कैलिया। हम सब चारों सदस्य, हम अपने वार्ड अध्यक्ष पाँचों मिलजुल के सब कोई यही से बड़ा सुंदर से काम कैली है। न कैली से बात न है। सरामपुर जैसे अन्हेर बाट के जैसे मलदिल जैसे हो बन लिया। गाउँपालिकामा सञ्चालन भएका हरेक योजना तथा विकास निर्माणका काममा जनप्रतिनिधिहरूले जनताको सल्लाह र आवश्यकता अनुसार एक आपसमा मिलेर पारदर्शी ढङ्गले काम सम्पन्न गर्ने गरेका छन्। गाउँपालिकामा जनप्रतिनिधि निर्वाचित भएपछि स्थानीय समुदायले गाउँपालिका र वडा कार्यालयबाट पाउने सेवाहरू छिटो र छरितो रूपमा प्रदान गर्न जनप्रतिनिधि र कर्मचारी लागि परेका छन्। जे पनि योजना आउँछ सबै आउँछ वाडामा भेला भएर जनताको आदेशबाट यहाँ जुन योजना आउँछ वहाँ विकास हुन्छ। त्यही योजना पारित भएर विकास हुन्छ। अहिले पालिका बनेपछि प्रत्येक वार्डमा वाडा सचिव और वाडा अध्यक्ष सबै बसिरहेको छ। जनता हाम्रो एकदम सबैको काम समयभित्रमा भइरहेको छ। व्यादर्ताको नागरिकताको सबै काम समयभित्रमा भइरहेको छ। जनता हाम्रो सबै खुश छन्। पहिले और अहिलेको अवस्थामा धेरै फरक छन्। यो पनि हामी पालिकामा बसेर आफ्नो सचिव वाडालाई निर्देशन दिएर जनतालाई दुख नहोस्, समयभित्रमा काम होस्, सबै जनताको हामी समयभित्रमा यो काम पनि हामी गरेको छु। पहिला पनि अलिकति ढलान थियो, अहिले पनि ढलान पुरा भइसकेछ हाम्रो गाउँमा। 7 वार्डमा नाला पनि अलि भएछ आधा। अब जनताको काम हामी त जुनसुकै ठाउँमा जहाँ भेटेमा त्यहीँ गरिदिन्छु, केही डिस्टर्ब अहिलेसम्म छैन। कोरोना संक्रमण पछिको अवधिमा भने यो गाउँपालिकाले कर्मचारीको समस्या खेप्नु पर्यो। 4 महिनामा 5 जना प्रशासकीय अधिकृत फेरिदा गाउँपालिकाको दैनिक कार्य सञ्चालनमा त समस्या आइपर्यो नै, सँगै समग्र विकास निर्माण र गाउँपालिकाको कर्मचारी प्रशासन नै अस्तव्यस्त बन्यो। यी र यस्तै विविध कारणले गर्दा यो 5 वर्षको अवधिमा सम्पन्न गर्ने लक्ष्य राखिएका कतिपय काम सम्पन्न गर्न नसकिएको गाउँपालिकाका अध्यक्ष मोहम्मद शेख फारूक बताउनुहुन्छ। म माथि धेरै चुनौती आयो, समस्या आयो। अब 4 महिनामा 5-5 वटा त प्रशासकीय अधिकृत हाम्रो बदलिदिए बोले। मन्त्रालय पनि मसँग विभेद गरेको छ। मन्त्रालय सङ्घीय मामलामाथि म 2 चोटि वहाँ सर्वोच्च अदालतमा मुद्दा हालेको छु। किन पटक पटक मेरो प्रशासकीय अधिकृत चेन्ज गरिरहेको छ। मेरो जनता दुखी भइरहेको छ। काम हाम्रो सबै भयो, समयभित्रमा कुनै साल भएन कर्मचारीको कारणले। एउटा कर्मचारी सुरुदेखि अहिलेसम्म 4 साल प्रशासकीय अधिकृत बिताएको छ। 3 साल, 4 साल, 2 साल। यो सम्सीमा यस्तो के छ?
4 महिनामा हाम्रो प्रशासकीय चेन्ज गरेको छ। 35 जना हामी जनप्रतिनिधि पालिकाको जनताबाट निर्वाचित भएर आएको छु। 35 जना निर्णय गरेर उहाँ पठाइरहेको छु, कसैको वास्ता गरेन उसले। प्रशासकीय नहुँदाखेरि कसरी काम अगाडि बढ्छ? स्थानीय तहको 5 वर्षको अवधि सकिन लागेको छ। सरकारले वैशाख 30 गते स्थानीय तहको निर्वाचनका लागि मिति तोकिसकेको छ। यो 5 वर्षको अवधिमा देखिने गरी गाउँपालिकाभित्र धेरै परिवर्तन भएको छ, तर चाहँदा चाहँदै पनि कतिपय काम पूरा गर्न सकिएको छैन। त्यसैले अधुरा र बाँकी रहेका काम सम्पन्न गर्न हालका अध्यक्ष शेख फारूकले एक कार्यकाल पुनः अध्यक्ष पदमा दोहोरिने चाहना राख्नु भएको छ। हाम्रो जनता यो शमसी गाउँपालिकामा जति जनता छन् उसमा हाम्रो नेताहरू छन्, धनी मान्छे छन्, गरिब मान्छे पनि छन्। यो 4 सालमा हामी सबैको इज्जत सम्मान गर्दा गर्दै म हिँडेको छु। कसैलाई हामी दुःख दिएन, कसैलाई दुःख दिएन। अब फेरि चुनाव आइरहेको छ। अब चुनावमा फेरि म उत्रिन्छु। म अगाडि जो गरेको छु यो 4 सालमा इमान्दारीपूर्वक, आफ्नो इमान्दारीपूर्वकले एकदम हामी सबैको लिएर म हिँडेको छु। कसैसँग भेद विवाद मैले गरेन। अब कुनै जाति हो, धनी हो, गरिब हो, सबैको म इज्जत राखेर म हिँडेको छु। अब जनता आफै मेरो विचारमा सोचिरहेको छ। धेरै सारा जनप्रतिनिधि हाम्रो विचारमा पनि सोचिरहेको छ। अब फेरि म चुनावमा आइरहेको छु। अब जनता आफै सोच्छन्। जनताको लायक म यो 5 साल कार्यकाल बिताएको छु। जनता मबाट खुस छन्, तो फेरि उसले मलाई आफ्नो मत दिएर लाओस्। अब जनताको लागि म केही गरेका छैन। जनता धेरै मान्छे आइरहेको छ, कसैलाई चयन गरौँ। म एउटा कार्यकाल बिताएको छु, म जति गरेको छु उसमा म खुस छु। जनप्रतिनिधि आएपछि स्थानीय स्तरका अत्यावश्यक पूर्वाधार विकासका र नागरिकका धेरै आवश्यकताहरू सम्बोधन भएका छन्। तर यति हुँदाहुँदै पनि स्थानीय स्तरका केही महत्त्वपूर्ण विकासका आवश्यकताहरू अझै पूरा हुन बाँकी छन्। ती आवश्यकता गाउँपालिकाको एक्लो प्रयासबाट मात्र पूरा हुने सम्भावना छैन। त्यसैले यसका लागि आम नागरिकको सहयोगको खाँचो पर्दछ। जनप्रतिनिधि आगमनको 5 वर्षको अवधि पूरा हुने लाग्दा स्थानीय स्तरमा देखिएका पूर्वाधार विकासका गतिविधि र नागरिकले स्थानीय सरकारबाट पाइरहेका सुविधाले नयाँ आशाको सङ्केत गरेको छ। स्थानीय जनप्रतिनिधि र स्थानीय सरकार प्रतिको नागरिकको यो आशा र भरोसा सदैव कायम रहोस्, हाम्रो पनि शुभकामना।